माननीय शिशिर खनाल के भन्न चाहनुहुन्छ छोटोमा एकदम छोटोमा राख्नुहोस् सम्माननीय सभामुख महोदय अत्यन्त महत्त्वपूर्ण विषयमा यो सदनको र सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु अहिले समाचारहरूमा बङ्गलादेशमा लामो समय गत महिनादेखि चलिरहेको आन्दोलन जहाँ हिजो मात्रै नब्बेजनाको ज्यान गएको छ पछिल्लो महिनामा तिन सयभन्दा बढी बङ्गलादेशी युवाहरूको ज्यान गइसकेको छ त्यसका कारणले गर्दाखेरि बङ्गलादेशको प्रधानमन्त्रीले राजीनामा दिएर रा, छिमेकी मुलुक प्रस्थान गर्नुभएको भन्ने जानकारीहरू आइरहेको छ र त्यो क्रममा यो आन्दोलनको कारणले गर्दा बङ्गलादेशमा थुप्रै नेपाली विद्यार्थीहरू मूलत मेडिकल एजु एजुक्ष, एजुकेसनको लागि जानुहुन्छ सयौँ हजारौँ नेपाली विद्यार्थीहरू झन्डै तिन हजार नेपाली विद्यार्थी पढ्ने भन्ने एउटा आँकडा छ साथसाथै अन्य व्यक्तिहरू नेपालीहरू व्यवसायको लागि पनि जानुहुन्छ यस्तो विषम परिस्थितिमा बङ्गलादेशमा रहनुभएका नेपालीहरूको सुरक्षाको ग्यारेन्टी गर्नको लागि म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु तुरुन्त बङ्गलादेशमा के भइ के भइरहेको छ नेपाली राजदूतावाद मार्फत त्यहाँका नेपालीहरूको सुरक्षा होस् भन्ने कुराको लागि म नेपाल सरकारको ध्यान आकर्षण गर्न यो विशेष समयमा गरेँ धन्यवाद सामान्य सभा माने सदस्य यस सम्बन्धमा सरकारलाई ध्यान आकर्षण गराउँदछु